WACC निकाल्ने आज केही इक्जाम्पल गराउँछु मार्जिनल कस्ट अफ क्यापिटल गराइसकेपछि weighted average cost will change if the component cost of capital change यदि हामीसँग भएको डिफरेन्ट सोर्सेस अफ क्यापिटल चेन्ज हुँदै बित्तिकै अथवा एमाउन्ट अफ क्यापिटल चेन्ज हुँदा डिफरेन्ट सोर्सेस क्यापिटल मध्ये एउटा सोर्सको एमाउन्ट अफ क्यापिटल चेन्ज हुँदा अथवा कम्पोनेन्ट कस्ट अफ क्यापिटल चेन्ज हुँदा हाम्रो ओभरअल WACC मा पनि चेन्ज आउँछ हामीले अहिले कलेक्ट गरिरहेको क्यापिटलमा कति कस्ट बियर गरिरहेको छौं अहिले जुन लेभलको क्यापिटल हामी रेज गरिरहेको छौं त्यो रेज गरेको क्यापिटलमा तिर्नुपर्ने एभरेज कस्ट हाम्रो WACC थियो कस्ट अफ क्यापिटल थियो कुनै पनि फर्मले एडिशनल एमाउन्ट अफ क्यापिटल रेज गर्दा बियर गर्नुपर्ने एडिशनल कस्टलाई हामी कस्ट अफ क्यापिटल भनेर भन्छौं एडिशनल एमाउन्ट अफ क्यापिटल रेज गर्दा लाग्ने एडिशनल कस्टलाई कस्ट अफ क्यापिटल भनेर भन्छौं जस्तै हामीले अहिले 10 मिलियन सम्म हामीले क्यापिटल रेज गर्दा अहिले 12% WACC लागिरहेको थियो अब हामीले 10 मिलियन भन्दा बढी 12 मिलियन कस्ट क्यापिटल रेज गर्दा WACC बढेर 15% पुग्यो भने मार्जिनल कस्ट अफ क्यापिटल हाम्रो कति भन्दा 15% भनेर भन्छौं हामी कुनै पनि फर्मले एडिशनल एमाउन्ट अहिले एक्जिस्टिङ लेभल भन्दा जति बढी एमाउन्ट क्यापिटल रेज गर्छ र त्यो बढी एमाउन्ट रेज गर्दा जति कस्ट लाग्छ त्यो बढी लागेको कस्टको पार्ट चाहिँ मार्जिनल कस्ट अफ क्यापिटल weighted average cost will change if one component of capital change यसमा retained earning will be used up to some level एउटा certain level सम्म मात्र युज गर्न सकिन्छ retained earning up to some level the cost of other source may rise beyond certain amount of money has been raised the cost of other source may rise अरु सोर्सको पनि राइज हुन्छ beyond certain amount of money has been raised this may occur when the firm raise particularly large amount of capital such that investor think that the firm is riskier जति बढी amount of capital फर्मले रेज गर्छ इन्भेस्टरले के सोच्छ यो फर्म त्यति रिस्कियर पोजिसनमा जान्छ है त्यहाँ बिजनेस रिस्क हाई हुन सक्छ फाइनान्शियल रिस्क हाई हुन सक्छ लार्ज एमाउन्ट अफ क्यापिटल बोरिङ क्यापिटल रेज गर्नु भनेको फर्मको रिस्क पोजिसन पनि इन्क्रिज हुनु हो हामी लास्टली भन्यौ WACC of additional amount of capital raise is called marginal cost of capital हामीले एडिशनल एमाउन्ट अफ क्यापिटल जति रेज गर्दा WACC लाग्छ त्यही WACC नै मार्जिनल कस्ट अफ क्यापिटल हो भन्छ अब ब्रेक पोइन्ट निकाल्दा marginal cost of capital में calculation of point at which the cost of capital increases भनेको break point BPJ is equal to amount of fund at lower cost of J source divided by weight of J sources BP is equal to break point for financing sources अथवा break point of return earning निकाल्नु पर्यो भने amount of return earning divided by weight of equity ब्रेक पोइन्ट अफ डेट निकाल्नु पर्यो भने अमाउन्ट अफ डेट डिवाइड बाइ वेट अफ डेट ब्रेक पोइन्ट अफ प्रिफर्ड स्टक निकाल्नु पर्यो भने अमाउन्ट अफ प्रिफर्ड स्टक डिवाइड बाइ वेट अफ प्रिफर्ड स्टक गरेर निकाल्छौँ यसैको इक्जाम्पल छ इक्जाम्पल नम्बर 6 Yes, on January 1, 2006 the total asset of the certain company were 60 million January 1, 2006 मा कम्पनीको टोटल एसेट 60 मिलियन पुर्याउनु पर्नेछ by the end of the year यसको वर्षको अन्त्यमा टोटल एसेट आर एक्सपेक्टेड टु बी 90 मिलियन वर्षको अन्त्यमा एसेटलाई बढाएर 90 मिलियन पुर्याउनु पर्नेछ भनेको एडिशनल एमाउन्ट अफ क्यापिटल कति चाहियो भन्दा से 90 - 60 गर्दा 30 मिलियन चाहिँ क्यापिटल बजेट चाहिन्छ किनकि वर्षको सुरुमा 60 मिलियन भएको एसेटलाई वर्षको अन्त्यमा 90 मिलियन पुर्याउनु पर्नेछ assume there is no short term debt chain the firm's capital structure shown below is considered to be optimal यहाँ डेट 10% कुपन बोन्ड दिएको छ 24 मिलियन यदि हामीलाई इन्फर्मेसन केही पनि दिएन भने डेटको बारेमा त्यही दिएको कस्ट अफ इन्ट्रेस्ट रेट 10% नै हाम्रो कस्ट अफ डेट बन्छ तर तलपट्टि नयाँ डेटको लागि यति इन्ट्रेस्ट रेट लाग्छ भन्यो भने
त्यो नयाँ डेटको लागि दिएको इन्ट्रेस्ट रेट नै कस्ट अफ डेट हो। प्रिफर्ड स्टकको बारेमा पनि त्यही दियो। 10.5% फिक्स डिभिडेन्ड भएको प्रिफर्ड स्टक युज गर्छ, जहाँ 6 मिलियन युज गर्छ। कमन इक्विटी चाहिँ 30 मिलियन युज गर्छ भनेर दियो। टोटल क्यापिटल 60 मिलियन छ। 24 मिलियन डेट, 6 मिलियन प्रिफर्ड स्टक, कमन इक्विटीबाट 30 मिलियन कलेक्ट गरेर टोटल 60 मिलियन चाहिँ टोटल क्यापिटल युज गरिरहेको छ। यो हामीलाई किन दियो भन्दा वेट निकाल्नको लागि दिएको छ। यता क्वेसनले फेरि भनेको छ ए न्यू बोर्न विल हैव 11% कुपन रेट। अब यो यसरी कुपन रेट मात्र दियो, अरु इन्फर्मेसन केही पनि दिएन। न्यू यति प्राइसमा बेच्छ, यो मूल्यमा बेच्छ, यति समयमा बेच्छ भनेर केही पनि दिएन भने दिएकै यो कुपन रेट चाहिँ कस्ट अफ डेट हुन्छ। यहाँ पनि यसरी नदिएको भए अघि हामीले राखेको 10% कस्ट अफ डेट भनेर लिन्थ्यो, यहाँ एडिसनल दियो। अनि प्रिफर्ड स्टकमा पनि त्यही दियो। प्रिफर्ड स्टक विल हैव 11.5% रेट विल बी सोल्ड एट पार भनेको। यहाँ प्रिफर्ड स्टकमा पनि यो समयको लागि यति प्राइसमा यति प्रोटेक्सन कस्ट केही इन्फर्मेसन दिएन, त्यसकारणले गर्दा कस्ट अफ प्रिफर्ड स्टक पनि 11.5% हुन जान्छ। अब हामीले कस्ट अफ डेटलाई हामी आफ्टर ट्याक्समा कन्भर्ट गर्छौं। पछि कमन स्टकको इन्फर्मेसन दियो। कमन स्टक करेन्टली सेलिङ ₹8.30 अ शेयर can be sold to net company ₹27. सेलिङ प्राइस 30 भए पनि अहिले कम्पनीले पाउने नेट प्रोसिड चाहिँ 27। यहाँ फ्लोटेसन कस्ट पनि रहेछ। P0 माइनस एफ गर्दा 27 हुन्छ भनेर दियो। स्टक होल्डर रिक्वायर्ड रेट अफ रिटर्न एस्टिमेटेड टु बी 12%। अब यो इन्टरनल कस्ट अफ इक्विटी हो अथवा रिक्वायर्ड रिटर्न केही दियो 12%, व्हिच कन्सिस्ट, यो 12% कन्सिस्ट हुँदा डिभिडेन्ड यील्ड 4% छ एन्ड ग्रोथ रेट चाहिँ 8%। डिभिडेन्ड यील्ड प्लस ग्रोथ रेट गरेर यो रिक्वायर्ड रेट अफ रिटर्न 12% आएको हो। यो डिभिडेन्ड यील्ड हामीलाई किन दियो भन्दा अहिले D1 निकाल्नु पर्ने हुन्छ। ए डिभिडेन्ड यील्डबाट अहिले D1 निकाल्छ। रिटेन अर्निङ आर एस्टिमेटेड टु बी 3 मिलियन। अहिले हामीसँग इन्टरनल इक्विटी और रिटेन अर्निङको रूपमा 3 मिलियन अमाउन्ट छ। यहाँ डिप्रिसिएसनलाई इग्नोर गरेको छ भन्छ। द मार्जिनल कर्पोरेट ट्याक्स रेट इज 40%। ट्याक्स रेट पनि दियो। हामीलाई सोधेको छ क्याल्कुलेट द कस्ट अफ इच कम्पोनेन्ट अफ क्यापिटल। तीनटा कम्पोनेन्ट छ, एउटा डेब्ट छ, एउटा प्रिफर्ड स्टक छ र एउटा कमन इक्विटी छ। अनि ब्रेक पोइन्ट पनि निकाला। एट व्हाट लेभल अफ क्यापिटल एक्सपेन्डिचर विल देयर बी ब्रेक पोइन्ट इन एमसीसी शेड्यूल एन्ड क्याल्कुलेट WACC बिलो एन्ड एबभ द ब्रेक पोइन्ट। ब्रेक पोइन्ट भन्दा माथि र ब्रेक पोइन्ट भन्दा तल WACC पनि निकाला भन्नु छ। पहिला गिभनमा हामी यसरी सोलुसनमा गिभन टिप्यौं। टोटल एसेट 60 मिलियन इन जनवरी 1, 2006। एक्सपेक्टेड टोटल एसेट एट द एन्ड अफ इयर जनवरी 1, 2007 मा 90 मिलियन पुर्याउनु पर्नेछ। ट्याक्स रेट 40% थियो। अब अप्टिमल क्यापिटल स्ट्रक्चरबाट हामी वेट निकाल्छौं। अब क्यापिटल स्ट्रक्चरमा हामीलाई यहाँ दिएको थियो 24 मिलियन डेब्ट, प्रिफर्ड स्टक 6 मिलियन, कमन इक्विटी 30 मिलियन। टोटल हामीले 60 मिलियन युज गरेका थियौं भन्दा वेट अफ डेब्ट निकाल्नु पर्यो भने अमाउन्ट अफ डेब्ट डिवाइड बाइ टोटल क्यापिटल। वेट अफ प्रिफर्ड स्टक अमाउन्ट अफ प्रिफर्ड स्टक डिवाइड बाइ टोटल क्यापिटल। वेट अफ कमन इक्विटी अमाउन्ट अफ इक्विटी डिवाइड बाइ टोटल क्यापिटल गरेर निकाल्छौं। त्यही गरेर निकाल्दैछौं। वेट अफ डेब्ट क्यापिटल स्ट्रक्चरबाट WD इक्वल टु अमाउन्ट अफ डेब्ट डिवाइड बाइ टोटल क्यापिटल 24 डिवाइड बाइ 60 गर्दा 0.4, 40% डेब्ट युज गरेछ। वेट अफ प्रिफर्ड स्टक WP इक्वल टु अमाउन्ट अफ प्रिफर्ड स्टक डिवाइड बाइ टोटल क्यापिटल 6 डिवाइड बाइ 60 गर्दा 0.1, 10% प्रिफर्ड स्टक। वेट अफ इक्विटी WE इक्वल टु अमाउन्ट अफ इक्विटी डिवाइड बाइ टोटल क्यापिटल 30 डिवाइड बाइ 60 गर्दा 0.5। टोटल वेट अफ all source of capital must be 1। यो जोड्दा 1 नै देखिन्छ। There are following available source of capital। न्यू बोन्ड भनेर दियो। कुपन रेट C 11%, सोल्ड एट पार। अरु इन्फर्मेसन दिएन। हिन्स कस्ट अफ डेब्ट KD इक्वल टु 11% भयो बिकज इट इज सोल्ड एट पार। अरु इन्फर्मेसन दिएको छैन, खाली पार भ्यालुमा सोल्ड गर्छ भन्ने हो भने हामीलाई कस्ट अफ डेब्ट नै दिएको इन्ट्रेस्ट रेट दैट इज 11%। प्रिफर्ड स्टकको बारेमा पनि त्यही दियो। न्यू प्रिफर्ड स्टक डिभिडेन्ड रेट इज 11.5%। कस्ट अफ प्रिफर्ड स्टक KP इक्वल टु 11.5% नै भनेर लेख्यौं बिकज इट इज सोल्ड एट पार।
अरु इन्फर्मेसन दिएन पार भ्यालुमा बेच्छ भन्यो भने दिएकै कुपन रेट कस्ट अफ डेट दिएकै डिभिडेन्ड रेट कस्ट अफ प्रिफर्ड स्टक हुन जान्छ। अब कमन इक्विटी बारेमा दियो करेन्ट सेलिङ प्राइस P030 net proceed ENP is equal to 27 shareholders required rate of return KS is equal to 12% dividend yield हामीलाई दिएको छ 4% र expected growth rate G is equal to 8% tax rate T is equal to 40% यो दिएको छ। अब यसबाट पार्ट ए मा हरेक सोर्सको क्यापिटल निकाला कस्ट अफ क्यापिटल निकाला भनेको थियो त्यो निकाल्दैछ। नम्बर ए मा calculation of cost of each component of capital हरेक component को capital cost of capital निकालेछ। after tax cost of debt KDT is equal to KD into 1 minus T KD हामीले भर्खर अगाडि निकाल्यो 11% into 1 minus 0.4 गर्दा 6.6% भनेर निकाल्यो। अब cost of preferred stock KP cost of preferred stock KP is equal to 11.5% given अरु इन्फर्मेसन दिएको छैन। पार भ्यालुमा सेल्स गर्छ प्रिफर्ड स्टक बोन्ड भन्यो भने दिएकै डिभिडेन्ड रेट कस्ट अफ प्रिफर्ड स्टक दिएकै इन्ट्रेस्ट रेट कस्ट अफ डेट। अब कस्ट अफ इन्टरनल इक्विटी अर रिटेन अर्निङ इज इक्वल टु KR इज इक्वल टु 12% यो दिएको छ। हामी क्याल्कुलेट गर्यो भने पनि 12% आउँछ। अब कस्ट अफ एक्सटर्नल इक्विटी अर कमन स्टक के D1 डिवाइड बाई NP प्लस G हो तर हामीसँग D1 छैन। D1 निकाल्नको लागि यहाँ वर्किङ नोट गर्यो डिभिडेन्ड यील्ड दिएको छ त्यो डिभिडेन्ड यील्डबाट एक्सपेक्टेड डिभिडेन्ड D1 निकाल्न सक्छौं। यी डिभिडेन्ड यील्डलाई युज गर्यौं वर्किङ नोटमा डिभिडेन्ड यील्ड इज इक्वल टु D1 डिवाइड बाई P0 फर्मुला हामी स्टक भ्यालुएसनमा पनि यही गरेका थियौं। डिभिडेन्ड यील्ड 4% भनेको ठाउँमा 0.04 भनेर राख्यौं। D1 निकाल्नु पर्ने डिवाइड बाई P030 भने एक्सपेक्टेड डिभिडेन्ड D1 इज इक्वल टु रुपीस 1.2 0.04 into 30 गर्दा 1.2 निकाल्यो। यही माथि राख्यौं नि cost of external equity or new common stock KE is equal to D1 divided by NP plus G D1 1.2 divided by NP 27 net proceed दिएकै छ। नेट प्रॉफिट नभएको भए प्रोटेक्सन कस्ट नभएको भए P0 राख्यौं प्लस ग्रोथ रेट हामीलाई दिएको छ 8% 0.08 यो गर्दा 0.1244 that is 12.44% cost of external equity or new common stock। cost of internal equity or return earning निकाल्यो भने त्यही 12% आउँछ जुन माथि थियो। cost of return earning or KR is equal to D1 divided by P0 plus C हामीलाई इन्टरनल इक्विटीको कस्ट निकाल्दा प्रोटेक्सन कस्ट भए पनि युज गर्दैनौं D1 डिवाइड बाइ P0 नै युज गरिन्छ। D1 1.2 डिवाइड बाइ 30 P0 प्लस 0.08 गर्दा 0.12 that is 12%। यो माथि दिएकै पार्ट यहाँ निकाल्नु। पहिलो पार्टमा हामीलाई सोधेको थियो क्याल्कुलेट द कस्ट अफ इच सोर्स अफ फाइनान्सिङ भनेको थियो। कस्ट अफ इच सोर्स अफ फाइनान्सिङ निकाल्दा कस्ट अफ डेट निकाल्यो पहिला त्यसपछि त्यसलाई आफ्टर ट्याक्समा कन्भर्ट गर्यौं आफ्टर ट्याक्स कस्ट अफ डेट। त्यसपछि कस्ट अफ प्रिफर्ड स्टक जुन पार भ्यालुमा सेल्स गरेको कारणले गर्दा 11.5% नै कस्ट अफ इन्टरनल इक्विटी रिटर्न अर्निङ कस्ट अफ एक्सटर्नल इक्विटी अर कमन स्टक निकाल्यो। अब बी मा क्याल्कुलेट द क्यापिटल एक्सपेन्डिचर विल देयर बी ब्रेक पोइन्ट इन एमसीसी शेड्युल। रिटर्न अर्निङ ब्रेक पोइन्ट निकाल अथवा क्यापिटल स्ट्रक्चरको ब्रेक पोइन्ट निकाल र ब्रेक पोइन्ट भन्दा माथि WACC निकाल र तल WACC निकाल भनेर भन्छ। अब निकाल्दैछौं ब्रेक पोइन्ट कज बाइ रिटर्न अर्निङ। ब्रेक पोइन्ट कज बाइ रिटर्न अर्निङ निकाल्दा रिटर्न अर्निङ ब्रेक पोइन्ट इज इक्वल टु अमाउन्ट अफ रिटर्न अर्निङ डिवाइड बाइ वेट अफ इक्विटी। अमाउन्ट अफ रिटर्न अर्निङ 3 मिलियन दिएको छ डिवाइड बाइ वेट अफ इक्विटी 0.5 गर्दा रुपीस 6 मिलियन निकाल्यो। यसको अर्थ हामीले टोटल क्यापिटल 6 मिलियन सम्म कलेक्ट गर्दा कस्टमा कुनै इन्क्रिज हुँदैन। 1 मिलियन कलेक्ट गरे पनि 5 मिलियन गरे पनि 6 मिलियन गरे पनि WACC एउटै आउँछ। जब हामीले 6 मिलियन भन्दा बढी अमाउन्ट कलेक्ट गर्न थाल्छौं WACC मा चेन्ज हुन्छ इन्क्रिज हुन जान्छ है भन्न खोजेको।
at rupees 6 million level of capital expenditure, there will be break in MCC schedule भनेर राख्यो। अब एसीमा जोडेको थियो calculate the WACC above the break point below the break point भनेर छ। अब हामीले त्यही राख्यौं calculation of WMCC weighted marginal cost of capital both below and above the MCC schedule। अब MCC below the break point WMCC MCC भन्दा कममा WACC निकाल्नु पर्यो भने cost of equity भने ठाउँमा retained earning को cost राख्ने KR राख्ने र MCC भन्दा above break point भन्दा माथि WACC निकाल्नु पर्यो भने cost of equity भने ठाउँमा cost of external equity राखेर WACC निकाल्ने। MCC below the break point मा WD into KDT plus WP into KP plus WE into E KE भने ठाउँमा cost of returning KR राख्यौं below the break point। अब WD 0.4 into KDT 6.6% plus WP 0.10 into KP 11.5% plus WE 0.5 into cost of returning KR is equal to 12%. Below the break point, the overall cost of capital WACC is equal to 9.79%. यो 6 million सम्म यति लाग्छ cost। यो भन्दा माथि above the break point निकाल्नु पर्यो भने cost बढ्न जान्छ है भन्नुहुन्छ। WACC बढ्छ। अब MCC above the break point WMCC is equal to formula त्यही नै WD into KDT plus WP into KP plus WE into K। अब cost of equity भने ठाउँमा अब above the break point मा जहिले पनि common stock को cost अथवा external equity को cost राखेर निकाल्छौं। अब WD 0.4 into KDT 6.6% plus WP 0.1 into cost of preferred stock 11.5% plus WE 0.5 into cost of external equity 12.44%, that is 10.01%। ये हमने बढ्यो cost 6 million सम्म कलेक्ट गर्ने हो भने cost 9.79% लाग्छ। यो below the break point हो। above the break point 6 million भन्दा बढी capital raise गर्यो भने cost of capital बढेर 10.01% हुन्छ है भने। Hence below the break point MCC is 9.79, above the break point is 10.01%।